2077 साल असार 18 गते बसेको मन्त्री परिषदको निर्णय सुनाउन गइरहेको छु। आजै बसेको बैठकले संघीय संसदका दुवै सदनको चालू अधिवेशन आज बेलुका 5 बजेबाट अन्त्य गर्न सम्मान्य राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको थियो। त्यो सिफारिस अनुसार संसद अधिवेशन अन्त्यको सूचना पनि जारी भइसकेको छ। बाँकी निर्णयहरू गत असार 15 गते सोमबार बसेको मन्त्री परिषदका निर्णयहरू हुन्। त्यसमा अर्थ मन्त्रालयको प्रस्तावमा विद्यालय क्षेत्र विकास कार्यक्रममा जापान सरकारले प्रदान गर्ने $300 मिलियन करिब रु 30 करोड 80 लाख रुपियाँ अनुदान सहायता स्वीकार गर्ने भन्ने छ। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा यो मोरङ नौबिसे 220 केबी प्रसारण लाइनको लागि र कुशा विराटनगर 132 केबी प्रसारणको लागि यो जमिन उपलब्ध गराउने भन्नेहरू पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा हत्या भएर मृत्यु भएका सर्लाही जिल्लाका रामनगर गाउँपालिका वार्ड नम्बर 4 बस्ने मृतक रामजलम रायको परिवारलाई राहत क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयमा 2वटा अस्थायी दरबन्दी, खास गरी संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोग जेनेभाको लागि भनेर त्यो स्वीकृत गर्ने निर्णय भएको छ। भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश पहिलो संशोधन 2077 लाई स्वीकृत गर्ने निर्णय भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा हाल स्थगित रहेको श्रम स्वीकृति दिने कार्य दयाबमोजिम गर्ने भनेर विधामा नेपाल आएका तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी विदेशी रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। त्यसैगरी यस पूर्वको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजातहरू सहित निवेदन दिएमा कोभिड-19 को परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ। त्यसपछि विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 को संक्रमण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको 2077-228 गतेको निर्णय अनुसार संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेशको क्रम संख्या 2 को खण्ड ख पछिको देहाय थप गर्ने भनेर निर्णय भएको छ र त्यसलाई राजपत्रमा प्रकाशित गर्ने भनिएको छ। त्यो विषय चाहिँ कोभिड-19 को संक्रमणको जोखिम विश्लेषणको आधारमा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र, जसलाई हामी छोटकरीमा DCCMC भन्छौं, त्यसले कोभिड-19 को चाहिँ क्राइसिस म्यानेजमेन्ट सेन्टर र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग समन्वय गरी जिल्लाका सम्पूर्ण भूभाग वा कुनै क्षेत्र बन्द गराउन वा सिल गराउन सक्नेछ भने यो चाहिँ जोखिम अहिले कुनै प्रदेशमा कुनै स्थानीय तहमा बढी केन्द्रित भएको अवस्थामा यदि संक्रमणको जोखिम बढ्दै गयो भने त्यो चाहिँ त्यो जिल्ला कोरोना संक्रमण समन्वय समिति जो DCCMC भन्छौं हामी, त्यसले गर्न सक्ने भनेर गरिएको निर्णय हो। त्यसपछि अर्को चाहिँ निर्णय हो मन्त्री परिषदको मिति 77/2/12 मा भएको निर्णय बमोजिम जारी भएको नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 मा उल्लेख भए बाहेक विश्वव्यापी महामारीको रूपमा कहलिएको कोभिड-19 रोगको संक्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरू लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभवहरू समेतलाई ध्यानमा राखी
यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको संक्रमणबाट सुरक्षित राख्न नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन 2077 साल असार 16 गते मंगलबार मध्यरातसम्मको लागि स्थगित गरिएकोमा यसलाई 2077 साल साउन 7 गते मंगलबार तदनुरूप 2020 जुलाई 21 सम्मका लागि मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने भन्ने निर्णय भएको छ। तर यो गरिरहँदा विगतमा चाहिँ मालसामानको ढुवानीलाई यथावत राख्ने क्रस बोर्डर पनि सबै किसिमको आन्तरिक र बाह्य व्यावसायिक यात्रु वाहक हवाई उडानहरू उक्त अवधिसम्म स्थगन गर्ने कायमै राख्ने, यो आदेशको पालना नगरी सिमानाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेको मानिसलाई लुकाउने कार्य गरे चाहिँ प्रचलित कानुन बमोजिम कारबाही गर्ने यो निर्णय पनि पहिलेको निर्णय, यसलाई निरन्तरता दिएको छ। अब नेपाल आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकका विदेशी राजधानी वाहक सन्तान, नेपाली नागरिकका विदेशी राजधानी वाहक पति वा पत्नी र स्वदेशमा आफन्तको काजक्रिया गर्न आउनुपर्ने नेपाली मूलका विदेशी राजधानी वाहकलाई सम्बन्धित नेपाली नियोगको सिफारिसमा नेपाल आउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर एराइभल लन्जमा खटिने फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, वायु सेवा कम्पनीका चेक इन ब्याग चाहिँ लोड अनलोड गर्ने व्यक्तिहरूले प्रयोग गर्न मास्क, सेनिटाइजर, ग्लोभ जस्ता स्वास्थ्य सुरक्षाका सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उनीहरूलाई उपलब्ध गराउने भन्ने निर्णय भएको छ। र यही कोभिड सन्दर्भमै भएको अर्को निर्णय चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रुहरूलाई विभिन्न होल्डिङ सेन्टरसम्म लैजान नेपाली सेनाको सवारी साधन प्रयोग गर्ने र सोको लागि आवश्यक इन्धन लगायतको खर्च बेहोर्ने भन्ने निर्णय छ। र अर्को चाहिँ हवाई मार्ग वा स्थल मार्गबाट आउने व्यक्तिले आफ्नो घरमा क्वारेन्टाइन सरहको सुविधा भएको बेहोरा सहित होम क्वारेन्टाइनमा बस्न अनुरोध गरेमा स्थानीय प्रहरी र वडा प्रहरीको कार्यालयको सिफारिसको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके बमोजिमको होम क्वारेन्टाइन सम्बन्धी मापदण्ड पालना गर्ने गरी डिस्ट्रिक्ट सिसिएमसीले होम क्वारेन्टाइनमा बस्न अनुमति दिन सक्नेछ भनेको छ। यो चाहिँ खास गरी क्वारेन्टाइनमा भिडभाड हुने सम्भावना र यदि सेल्फ क्वारेन्टाइनमै बस्दाखेरि भौतिक पूर्वाधारहरू सुरक्षाका स्थितिहरू छन् भने व्यक्तिलाई पनि सहज हुने गरी तर जिल्ला स्थित सिसिएमसीको सिफारिसमा मात्रै त्यो गर्ने भन्ने अभिप्रायले यो निर्णय गरिएको हो। त्यसपछि अर्को निर्णय चाहिँ विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 संक्रमणको रोकथाम नियन्त्रणको लागि सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाको लागि हो। यसको आदेशको पालना गरी साथ दिनुभएकामा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई सरकारले फेरि पनि धन्यवाद दिएको छ र मिति 77 साउन 7 गते मंगलबार तदनुरूप जुलाई 21 2020 सम्मका लागि जारी भएको यो आदेश र नेपालको अन्तर्राष्ट्रिय सीमामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने कार्यलाई त्यसको आदेशलाई पूर्ण पालना गराइदिनु हुन सबैलाई सहयोग को पनि आह्वान गर्दै र यसमा साथ दिनुहुने सहयोग गर्नुहुने सबै दिदीबहिनी दाजुभाइहरूलाई नेपाल सरकारले धन्यवाद दिने निर्णय गरेको छ। यो असार 15 गतेको मन्त्री परिषदको बैठकको निर्णयहरू यिनै हुन्। मैले तपाईहरुलाई यी कुराहरू जानकारी गराएँ। धन्यवाद।